मिनासामा कोन्निचिवा है यसै गर्दै हामीले चाहिँ लेसन 43 को पार्ट 2 पनि ल्याइसकेका छौं है पार्ट 2 मा चाहिँ बुझ्नुपर्ने कुराहरु खासै के छैन लेसन 1 को पार्ट 1 मा चाहिँ सबै कुराहरु चाहिँ त्यसको मेन पोइन्टहरु सबै भनिसकेका छ है त्यसको लागि चाहिँ मेन पोइन्टहरु अगाडि लेख्नु पछाडी पनि यो भिडियोको चाहिँ मेन पोइन्टहरुको बारेमा चाहिँ कुरा चाहिँ गर्ने छौं हैन अर्को भिडियोमा अहिले चाहिँ रेन्स्यू सी बाट सुरु गरौँ है त है रेन्स्यू सी अभ्यास सी है अब सुरुमा चाहिँ त्यहाँ दिएको एक्जाम्पलहरुमै हामीले यसमा भएको यो चित्र हेर्न भन्दा पनि त्यहाँ दिएको पोइन्टहरु हेर्ने हो मेन चाहिँ है त्यही भएर चाहिँ हामीले सुरुमा चाहिँ एक्जाम्पल हेरौँ है त मिरासान हाई मिराजी हजुर कोतोनो बोतानगा तोरे सौदेश्य कोटको बटन चाहिँ निस्केला जस्तो देखिन्छ आ होन्तो दा ए साच्चै हो रहेछ किगा चुकी मासेन देशता ध्यान दिइन दोमो धन्यवाद है अब यसलाई हामीले चाहिँ 1 नम्बर हेरौँ जितेन्स्या कारा निमोचुगा ओचिमास साइकलबाट चाहिँ सामान झर्छ भने हैन अब यो कुरालाई हामीले नाम लेख्नु पर्यो 1 मा हेरौँ 1 को हेरौँ मिरासान अनि के भने हाई भने बिले है त्यो चाहिँ नलेखा रहेछ ए हे यहाँ त मिस्टेक भएछ है यो चाहिँ यो ए हुनुपर्ने बी को यहाँ हाई हो है हाई चाहिँ छुटेछ बिले है फेरि यो ए अनि यो चाहिँ बी हुनुपर्ने मिस्टेक भएछ है अनि के गर्नु पर्यो जितेन्स्या कारा निमोचुगा ओचिसो देश्यो है जितेन्स्या कारा निमोचुगा ओचिसो देश्यो साइकलबाट सामान झर्छ जस्तो देखिन्छ अनि फेरि बिले के भने आ होन्तौदा किगा चुकीमासन देशता दोमो साच्चै हो रहेछ ध्यान दिन धन्यवाद ठीक छ हैन सकिन्छ है अर्को 2 मा सेम मिस्टेक भएको रहेछ यहाँनेर चाहिँ बी ले चाहिँ हाई भन्नु पर्ने अनि यो चाहिँ ए को है अनि यो चाहिँ बी को ल त्यसो 2 नम्बरमा के लेखेको छ फुकुरोगा याबुरेमास झोला च्यात्तेछ भन्नु पर्यो 2 ले के भने मिरासान हाई हैन हाई भने मिराजीले अनि फेरि ए ले के भने फुकुरोगा याबुरे सौदेश्यो झोला च्यातिन्छ जस्तो देखिन्छ फेरि बिले के भने आ होन्तोदा किगा चुकीमासन देशता दोमो आ होन्तोदा किगा चुकीमासन देशता दोमो साच्चै हो रहेछ ध्यान दिइन धन्यवाद सकिन्छ हैन त अर्को 2 नम्बरको हेरौँ है 2 नम्बरको मेन त्यहाँको एक्जाम्पल हेरौँ के लेखेको छ उरे सौदेश्ने खुसी जस्तो देखिनुहुन्छ नि है ए जिचुवा किनो केकोन ओ मोसिकोमा रेतन देश खासमा चाहिँ हिजो चाहिँ विवाहको दर्ता गरियो भने सोधस्का ए हो र सोरेवा यो कता देशने त्यो राम्रो भयो नि है भने 1 नम्बरको हेरौँ त्यहाँ दिएको पोइन्ट हेरौँ सुरुमा के लेखेको तनसी देश रमाइलो छ आस्ता कारा गाई खाई गाई रेउको नि इकिमास भोलिबाट चाहिँ विदेश भ्रमण जान्छु तनसिमी देश है एकदम खुसी भएर प्रतीक्षा गरिरहेको छु भने है 1 नम्बरमा हेरौँ तनसी सो देशने खुसी देखिनुहुन्छ नि है अनि बिले के भने ए जिचुवा आस्ता कारा खाई गाई रेउको नि इकुन देश खासमा चाहिँ भोलिबाट विदेश भ्रमणमा जाने हो अनि फेरि एले के भने सो देशका सोरेवा तनसिमी देशने ए हो र त्यो रमाइलो हो नि है रमाइलो छ नि है भनेको है ठीक छ सकिन्छ अर्को 2 नम्बरमा हेरौँ 2 नम्बरको पोइन्ट हेरौँ पहिला चाहिँ त्यहाँ बुकमा के लेखेको छ त्यहाँ लेखेको छ सुरुमा चाहिँ नेमुई देश निद्रा लागेको छ कोदोमोगा माई बान नाइते नेरारे मासेन बच्चाहरू चाहिँ हरेक साँझ रोएर सुत्न सक्दिन ताइहिन देश गाह्रो छ अब यसलाई हामी भन्नु पर्यो सुरुमा यसले के भने नेमु सो देश ने निद्रा लागेको जस्तो देखिनुहुन्छ नि है अनि बेले के भने ए जिचुवा कोदोमोगा माई बान नाइते नेरारे नाइन देश ए जिचुवा कोदोमोगा माई बान नाइते नेरारे नाइन देश खासमा बच्चाहरू हरेक साँझ रोएर सुत्न सकेको छैन अनि फेरि यसले के भने सो देशका सोरेवा ताइहिन देश ने ए हो र त्यो गाह्रो भयो नि है भने हैन त ल सकिन्छ है र अर्को पोइन्ट हेरौँ 3 नम्बरको है 3 नम्बरको सुरुको एक्जाम्पल हेरौँ है त चित्तो कोम्बिनी इत्तेकिमास यसो कोम्बिनीतिर गएर आउँछु जहाँ ओबेन्तो खाते किते कुरे बासेनका लौ लन्च बक्स चाहिँ किनेर ल्याइदिनु हुन्न त यी देशो इट्स ओके हैन ल अनि 1 नम्बरको पोइन्ट हेरौँ सुरुमा त्यहाँ पोइन्ट लेखेको छ चित्तो के युबिन क्योकु भनेको हुलाक कुनो निमोचु हो ओकुरिमास यो सामान चाहिँ पठाउँछु जापानमा चाहिँ पोस्ट अफिसबाट सामान पठाउनु हुन्छ नेपालबाट पनि मिल्छ तर हामीलाई खासै त्यो कुरा चाहिँ थाहा हुँदैन है ल 1 नम्बरको ए मा हेरौँ है चोत्तो युबिन क्योकु ए इत्तेकिमास चोत्तो युबिन क्योकु ए इत्तेकिमास यसो हुलाकसम्म गएर आउँछु बिले के भने ज्या कुनो निमोचु ओकुत्ते किते कुरेमासनका ज्या कुनो निमोचु ओकुत्ते किते कुरेमासनका लौ यो सामान पठाइदिनु हुन्न त भनेछ हैन अनि फेरि यसले के भने यी देशो हुन्छ भने हैन त ल अर्को 2 नम्बरमा हेरौँ 2 नम्बरको पोइन्ट हेरौँ सुरुमा के लेखेको छ सियाकुशो
वार्ड अफिस निहोन्गो क्योसेचुनो पम्पलेट मोराइमास निहोन्गो जापानिज क्लासको चाहिँ पम्पलेट पाउँछु भने हैन अब ल सुरुमा यसलाई मिलाएर गर्नु पर्यो यसले के भने चोत्तो सियाकुसियो इत्तेकिमास यसो वार्ड अफिस कार्यालयसम्म गएर आउँछु अनि बिले के भने जा निहोन्गो क्योसेचुनो पम्पलेट ओ मोरात्ते किते कुरेमासेन का है जा निहोन्गो क्योसेचुनो पम्पलेट ओ मोरात्ते किते कुरेमासेन का लौ जापानिज कक्षाको पम्पलेट लिएर आइदिनु हुन्न त अनि यसले के भने यी देशो हुन्छ भने हैन त ल यसै गरी रेन्स्यू सी पनि सकिन्छ है मोन्दाई हेरौँ है त मोन्दाई समस्या 1 र 2 चाहिँ लिसनिङ छ त्यो चाहिँ पछि हामी गर्छौं 3 को हेरौँ सुरुमा एक्जाम्पल हेरौँ है त ठीक छ एक्जाम्पल बुकमा हेरौँ के लेखेको छ उसिरो नो पोकेटो कारा हांकाचीगा ओचिसो देशो होन्तोदा दोमो पछाडीको पकेटबाट चाहिँ रुमाल खस्ला जस्तो देखिन्छ ए साच्चै हो रहेछ थ्यांक यू भनेछ हैन त ल 1 नम्बरको हेरौँ है त हामीले त्यहाँ निमोचुगा ओमोकुते अनि निमोचुगा ओमोकुते फुकुरोगा याबुरे सौदेस है निमोचुगा ओमोकुते फुकुरोगा याबुरे सौदेस है सामान ठुलो भई च्यातिन्छ जस्तो देखिन्छ अनि तलपट्टि के भने जा कोरेओ चुकातेको दासै लौ यो प्रयोग गर्नुहोस् अर्को 2 नम्बरमा हेरौँ के छ केउवा आचुको नारी सौदेश आज गर्मी हुन्छ जस्तो देखिन्छ ज्या बोसियो मत्ते इकिमास लौ टुप्पो लिएर जान्छु अर्को हेरौँ 3 नम्बरमा के लेखा छ इसोगाशिमाशो हतार गरौँ अनि जिकान्नी ओकुरे सौदेशो हतार गरौँ समय ढिलो हुन्छ जस्तो देखिन्छ समयमा पुगिन्न जस्तो छ भनेको है अर्को अनि छ ज्या ताकुसिदे इकिमाशो लौ ट्याक्सीमा जाउँ ल 4 नम्बरमा हेरौँ है जुइबुन सामुको नारीमा स्थाने अति जाडो भयो नि है युकीगा फुरी सौदेश ने हिउँ पर्छ जस्तो देखिन्छ है अर्को हेरौँ तलपट्टि 4 नम्बर है त 4 नम्बरमा हेरौँ सुरुमा एक्जाम्पल के छ दोसितान देशका के भयो अनि लेखेको छ किबुनगा वारु सौदेश ने है फिलिङ्स चाहिँ नराम्रो भयो जस्तो छ भने हैन चेत्तो चुखारे तेरुन देश यसो चाहिँ थाकेको छु भने हैन एक्जाम्पल 2 मा के छ गेन्की सौदेश ने हेल्दी देखिनुहुन्छ नि है बलियो देखिनुहुन्छ नि है भने अनि के भन्नु पर्यो सुपोचु ओ हाजिमेते कारा हारादन चौशिगा इन देश स्पोर्ट्स सुरु गरिसकेपछि शरीरको अवस्था चाहिँ राम्रो भएको छ भने हैन ल 1 नम्बरको हेरौँ है त वा ओइसी सौदेश ने वान सान गा चुकुतन देश का वाउ भनेको यो चाहिँ वा ओइसी सौदेश ने वान सान गा चुकुतन देश का वा मिठो जस्तो देखिन्छ वानजीले बनाएको हो अनि चुगोकुनो रेउरी देश दोजो चुगोकुनो रेउरी देश दोजो चाइनाको खाना हो लिनुस् सकिन्छ हैन अर्को 2 नम्बरमा हेरौँ के लेखेको छ कोनो ओतेरा जुइबुन फुरुसो देश ने इचु देखितन देश का कोनो ओतेरा जुइबुन फुरुसो देश ने इचु देखितन देश का यो मन्दिर अति पुरानो जस्तो देखिन्छ नि है कहिले बनेको हो यो मन्दिर अति पुरानो जस्तो देखिन्छ नि है कहिले बनेको हो अनि गोहेकु नेन गुराई मायनी तातरारे माइस्ता 500 वर्ष जति अघि बनेको हो अर्को हेरौँ 3 नम्बरमा के छ सुनो खाबान वा चुयो जौबु है चुयो इको चुयो गराइनु हुन्छ दाइ जोबुको जोबु गराइनु हुन्छ है यो दुईटामा एउटा जुन गराए पनि हुन्छ है ठीक छ चुयो अथवा चुयोइको चुयो अथवा जेउबुको जेउबु है त जेउबु भनेको बलियो चुयो भनेको नि बलियो है त सौदेश ने त्यो झोला बलियो जस्तो देखिन्छ नि है यो दुईटामा एउटा गर्नु है ठीक छ ओमै मोनो इरेतेमो दाइजोबु देश ओमै मोनो इरेतेमो दाइजोबु देश है गरुङको कुरा बोके पनि फरक पर्दैन अर्को हेरौँ 4 नम्बर के छ सोनो खाबान रेउकोनी बेन्द्री सौदेश ने त्यो झोला भ्रमणको लागि सहज जस्तो देखिन्छ नि है खारुइसी पोकेत्तोमो ताकुसान अरुन्देश
खारुइसी पोकेटमा ताकुसान आरुन्देस है हलुङ्गो भई गोजी पनि धेरै छ है सकिन्छ हैन त अर्को हेरौँ 5 नम्बरको सुरुमा ब्र्याकेट भित्रको वर्डहरु पढम एकीमास जान्छु खाइमास किन्छु केकीमास सोध्छु योबिमास बोलाउँछु है एक्जाम्पल हेरौँ त के छ दौस्तान देशका के भयो साइफु वासुरिता नहुँदै चेत्तो तत्तेकीमास पर्स बिर्सेको हुनाले यसो गएर आउँछु भने हैन 1 नम्बरमा हेरौँ है के लेखा छ चेत्तो क्युकिसमासो यसो विश्राम गरौँ यो क्युकी भनेको चाहिँ काम गरिरहेको अवस्थामा बीचमा एकछिन ब्रेक लिनलाई क्युकिसिमास भन्छ है सर्ट ब्रेक भनेको है त्यो चाहिँ ज्या तोइरे ए इत्तेकीमास लौ टोइलेट गएर आउँछु 2 नम्बरमा हेरौँ कुको ए इकु बासुनो नोरिबा वा दोको देशोका कुको ए इकु बासुनो नोरिबा वा दोको देशोका एयरपोर्ट तिर जाने बसको चढ्ने ठाउँ कहाँ होला सा आनो मिसेदे कितेकीमासो है सा आनो मिसेदे कितेकीमासो उत्यो पसलमा सोधेर जाऊ ठीक छ हैन 3 नम्बरमा हेरौँ के छ खाच्युगा मिरासान ओ सागास्ते इमास्यो है खाच्युगा मिरासान ओ सागास्ते इमास्यो सेक्सन म्यानेजरले मिराजीलाई खोज्दै हुनुहुन्छ भने हैन शकुजिनी इरुतो ओमोइमास्कारा सुगु योन्देकिमास है शकुजिनी इरुतो ओमोइमास्कारा सुगु योन्देकिमास क्यान्टिनमा हुनुहुन्छ जस्तो लाग्छ त्यसैले तुरुन्तै बोलाएर आउँछु अर्को हेरौँ 4 नम्बरमा के छ कुनबिनिए एकिमासगा नानिका योजी वा आरिमासन का कुनबिनिए एकिमासगा नानिका योजी वा आरिमासन का कुनबिनतिर जान्छु केही काम छैन र ज्या ओबेन्तो ओ खात्ते कितेको दसैँ ज्या ओबेन्तो ओ खात्ते कितेको दसैँ लौ खाजा किनेर आउनुहोस् ल सकिन्छ हैन त ल अर्को हेरौँ 6 नम्बरमा है 6 नम्बरको त्यहाँ दिएको पोइन्टहरुलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त्यहाँ दिएको जापानिजलाई हामीले सिधै नेपाली गरेका छ है सुजुकी जीको दैनिकी अप्रिल 13 तारिख आइतबार है विश्वविद्यालय त्यहाँ निचे लेखेको भएर आइत मात्र लेखेको है मैले चाहिँ विश्वविद्यालयको साथीको विवाहमा गए त्यहाँ वातानाबे आकेमी जीसँग भेट भयो राम्रो मान्छे हो जस्तो लाग्यो है जुन 21 तारिख शनिबार आकेमी जीको जन्मदिनको पार्टीमा गए गुलाबको फूल लिएर गए खुसी जस्तो देखिन्थ्यो फर्कने बेलामा अर्को पटक दुईजना भएर ड्राइभिङ जाने हैन त भनेर भनी हेरे है उनले हुन्छ भनेर भनिन् है अगस्त 15 तारिख शुक्रबार उनीसँग झगडा भएर तनाव भयो कारण झ्याउ लाग्ने कुरा छ भोलि क्षमा माग्छु है नोभेम्बर 17 तारिख सोमबार है यहाँ छुटे छ आज सबैजनाले खुसी देखिन्छौ भनेर भने हिजो उनले मसँग बिहे गर्छु भनेर भनिन् खुसी छु ठीक छ ल अब यो चाहिँ भयो उसको कुरा उले भेटेको मान्छेको दैनिकी भनेको है आकेमीजीको दैनिकी लेख्नुहोस् है त्यहाँ जुन ब्र्याकेटमा छ त्यसलाई जापानिजमा लेखेको छु बाइक र सबै नेपाली लेख्दैछु है त अप्रिल 13 तारिख आइतबार आज तोबदाचिनो केकोनसिकीको लागि गए तोबदाचिनो केकोनसिकी भनेको साथीको विवाह पार्टी त्यहाँ सुजुकी सानसँग चिन्जान भयो शान्त भई स्मार्ट देखिन्थे जुन 21 तारिख शनि मेरो तान्जोबिनो पार्टीमा सुजुकी जी आइदिनु भयो उपहारमा 12 हाना गुलाबको फूल धेरै पाए पार्टी पछि उसले दोराइबु जान आग्रह गरे ड्राइभिङमा जान आग्रह गरे भनेकै मेरो कुरा मन पर्यो होला मलाई पनि उ मन पर्यो है अगस्त 15 तारिख आज उसले मलाई के कोनसितेको दसैँ बिहे गर्नुहोस् भनेर भन्यो खुसी भई रोए अवश्य हुन्छ भनेर उत्तर दिए साच्चै खुसी भए ठीक छ यो भयो उसको साथीको चाहिँ दैनिकी है त ल 7 नम्बरमा हेरौँ हप्ताको अन्तिम दिनको दैनिकी लेख्नुहोस् है शिवमाचुको दैनिकी शिवमाचुमा तपाईले के गर्नु भयो त्यो कुराहरु लेख्नुहोस् भनेको है त यति कुरा हो लेसन 43 मा खासै गाह्रो छैन है गम्बतेको दशै मिनासमा है मेन चाहिँ वर्ड मिनिङ पढ्नुस् ग्रामरहरु त भइहाल्छ हैन मेन चाहिँ वर्ड मिनिङ खतरा पढ्नु भयो भने खासै गाह्रो चाहिँ छैन है यति भन्दै आफ्नो साथीहरुलाई पनि यो भिडियो शेयर गरिदिनु होला मिनासमा गम्बरीमा शो बाइ बाइ